24 घंटा रमाइला र महत्वपूर्ण जानकारीहरुको लागि क्या रमाइलो टिपलाई सब्स्क्राइब गर्नु होला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ क्या रमाइलो टिभी हेर्दैछ तपाईँ साथमा छु म प्रणव। आज म तपाईँलाई चलचित्र नगरीको चर्चाको विषयमा कुराकानी गर्दैछु। यहाँ चलचित्रका सेलिब्रिटीहरूको जे जस्तो भए पनि कुराकानीहरू बाहिर निक्लिने गर्छन्। यसबीचमा अहिले बिग्रिएको हो पूजा र आकाशको सम्बन्ध भन्ने विषयमा फिल्मी खबर डट कम मार्फत लेखिएको एउटा समाचार म तपाईँको लागि राख्न चाहन्छु। अभिनेत्री पूजा शर्माले पर्दामा जति पनि अभिनेतासँग काम गरेकी छिन् प्रायसँग राम्रो सम्बन्ध छैन। अभिनेता आर्यन सिदेलदेखि प्रदीप खड्कासम्म उनको सम्बन्ध सन्तुलित छैन। फिल्म मधुमासमा उनले आर्यनसँग रोमान्स गरेकी थिइन्। गएको वर्ष फिल्म काएर हेर्न हलसम्म जाँदा ठुलो आवाजमा हाँसेर दर्शकलाई समेत डिस्टर्ब गरेको खबर बाहिरिएपछि उनीसँग आर्यन रुष्ट छन्। दर्शकको मनमा बस्न सफल फिल्म प्रेमगीत जोडीको प्रदीपसँग त छन् उनको बोलचाल नै छैन। फिल्म म यस्तो गीत गाउँछुमा जोडी बाँधिएको अभिनेता पल शाहसँग पनि उनको सम्बन्ध बिग्रिएको चर्चा चलेको थियो। तर यो कुरालाई गलत साबित गर्दै दुईले फिल्म म यस्तो गीत गाउँछु दुईमा काम गरेका छन्। पूजाको जोडी सबैभन्दा रुचाइए भने अन्तिममा आकाश श्रेष्ठको हो। राम कानीमा दुईबीच पहिलो पटक सहकार्य भएको थियो। यो फिल्ममा उनीहरूको जोडीलाई निकै रुचाएको पनि थियो। यसपछि उनीहरूलाई लिएर फिल्म बनाउन चाहने निर्माताहरूको लाइन लामो नै छ। गएको कार्तिकमा आकाश र पूजा अभिनीत फिल्म पोई परेकाले प्रदर्शनमा आएको थियो। अब यी दुईको फिल्म सम्हालिन्छ कहिले मन र सम्झना बिर्सना प्रदर्शनको लागि तब तयार भएर बसेको छ। फिल्म राम कहानीपछि उनीहरूले लगातार एकपछि अर्को फिल्ममा काम गरिरहेका छन्, जसका कारण बजारमा यी दुईको प्रेम सम्बन्ध रहेको चर्चा पनि छ। तर यो कुरा दुवैले खण्डन गर्दै आएका छन्। पूजा र आकाश एकअर्कालाई मिल्ने साथी मात्र बनाउने गर्दछन्। तर सम्झना बिर्सनाको छायाङ्कन सकेर काठमाडौँ फर्कने क्रममा उनीहरू बीच मनमुदा भएको खबर चुहिएको छ। शनिबार राजधानीमा आयोजना भएको 5 कामना अवार्डमा अभिनेत्री पूजा एक्लै पुग्नेले पनि बजारमा चलेको हल्ला सत्यता रहेको कतिपयले अनुमान पनि लगाएका छन्। किनकि यसअघि पूजा र आकाश प्राय सार्वजनिक कार्यक्रममा एकसाथ जाने गर्दथे, तर कामना अवार्डमा उनी एक्लै पुगेकी थिइन्। उनी कार्यक्रममा पुगेको झन्डै 1 घन्टापछि मात्र अभिनेता पल शाह आएका थिए। कामना अवार्डमा पल र पूजाले आउँदो फागुन 23 गतेबाट प्रदर्शनमा आउन लागेको यस वर्षको प्रतिष्ठित फिल्म मध्येको एक म यस्तो गीत गाउँछु दुईको तिम्रो घरको वरिपरि बोलको गीतमा आकर्षक नृत्य प्रस्तुत गरेका थिए। दुईले नृत्य गर्दा कार्यक्रम हल तालीले गुन्जिएको थियो। तर पूजा र आकाश एकसाथ नदेखिँदा भने उनीहरूबीच सम्बन्ध बिग्रिएको चर्चा मलजल मिलेको छ। यो खबर थियो फिल्मी खबर डट कममा।